उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर विजयी, सबैतिर सत्ता पक्षका व्यक्ति विजयी हुँदा संविधान र लोकतन्त्र खतरामा पर्ने कांग्रेसको तर्क। यसपालिको हिउँदमा 30 वर्ष यताकै कम वर्षा, आउने सोमबार रातिदेखि झरी र हिमपात हुने, काठमाडौँमा भने बिहिबारदेखि मात्रै वर्षाको सम्भावना। 4 वर्षदेखि बिक्री नभएको चिराइतो अहिले बिक्री हुन थालेपछि ताप्लेजुङका किसानलाई राहत, उत्पादन भने घट्दै। भारतमा विमानभित्र महिलामाथि दुर्व्यवहार गर्ने एकजनालाई 40 लाख भारु जरिवाना, विमान उडाउने मुख्य पाइलटलाई 3 महिनाको लागि प्रतिबन्ध। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधि सुदूरपश्चिमले जित्यो, न्यूजील्याण्डसँगको एक दिवसीय क्रिकेट श्रृंखला भारतलाई। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभामा आज भएको मतविभाजनमा राणा 166 मत सहित उपसभामुखमा विजयी हुनुभएको हो। उहाँको विपक्ष अर्थात नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएकी मुक्ता कुमारी यादवको पक्षमा 97 मत परेको छ। एकजना सांसद तटस्थ बसेका छन्। आजको मतदानमा 264 जना सांसद सहभागी थिए। राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बन्नु भएको हो। निर्वाचित भएपछि राणाले संविधानले दिएको अधिकार प्रयोग गरेर निष्पक्ष भएर काम गर्ने बताउनुभयो। संविधानले जुन व्यवस्था गरेको भूमिकालाई म इमानदारी साथ निभाउनेछु। एकदम इमानदारीता साथ तटस्थ भएर त्यसमा हाम्रा जुन सम्मानीय सभामुखज्यूसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र अनि मर्यादित। सन् 2017 मा बीबीसीको 100 जना प्रभावशाली महिला तथा प्रेरणादायी महिलाको सूचीमा अटाउनु भएकी इन्दिराले देशका विभिन्न जिल्लामा कैदी बन्दीका रूपमा रहेका आमा बुबाका छोराछोरीको लालन पालन तथा शिक्षामा सहयोग गर्दै आउनुभएको छ। उहाँ आफैले सन् 2000 मा स्थापना गर्नुभएको बन्दी सहायता नेपाल नामक संस्थाले त्यस्ता बालबालिकाको अधिकारको लागि लड्दै आएको छ। इन्दिरा राणा मगरको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम तथा समर्थकमा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र रापरपाका राजेन्द्र लिङदेन हुनुहुन्थ्यो। आज राणालाई समर्थन गर्दै सांसद सोभिता गौतमले हिउँदको चिसोपछि वसन्त ऋतुमा पालुवा पलाए जस्तै अहिलेको संसदमा नयाँ दल उदाउँदा वसन्त ऋतु छाएको बताउनुभयो। तुसारो लागेर रुख बिरुवा कठ्याङ्ग्रिरहेका छन्। तुसारोले कठ्याङ्ग्रिरहेका रुख बोट बिरुवाहरू नयाँ पालुवा बनेर पलाउनेछन्। राजनीतिमा पनि समयको चक्र फेरिरहन्छ। यो रोस्टमबाट गरिमामय सदनको चारैतिर आँखा डुलाउँदा यस्तो लागिरहेछ नेपालको राजनीतिमा वसन्त छाइसकेको छ। लोकतन्त्रको अब्बल परीक्षा समाजको सबैभन्दा पिछडिएको वर्गले मूलधारको प्रतिस्पर्धामा भाग लिन पाउँदा मात्रै सम्भव हुन्छ भन्ने कुरा पनि तपाईँ हामी सबैजनालाई थाहा नै। आजका 2 जना सीमान्तकृत समुदायका महिला लोकतान्त्रिक पद्धति अनुसार हुने उपसभामुख पदका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
यस्तै मुक्ताकुमारी यादवको प्रस्तावकमा नेपाली कांग्रेसका बद्री पाण्डे र समर्थकमा एकीकृत समाजवादी पार्टीका मेटमणि चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीका शरवेन्द्रनाथ शुक्ला हुनुहुन्थ्यो। संसदमा सम्बोधन गर्दै नेता बद्री पाण्डेले विगतमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सरकार, संसद र न्यायपालिकालाई अस्तव्यस्त बनाएको पनि आरोप लगाउनुभयो। उहाँले संविधानले नचिनेको उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक हुँ भन्दै ओलीले कार्यपालिकामाथि नै धावा बोल्ने काम गरिरहेको बताउनुभयो। वास्तवमा हाम्रो संविधानमाथि आक्रमण गर्ने काम पूर्व प्रधानमन्त्रीबाटै भएको छ, किनभने यो ठाउँमा उभिएर आफूलाई संविधानले नचिनेको, नथाहा पाएको, संसदले नचिनेको उच्च स्तरीय संयन्त्रको संयोजक हुँ भनेर जुन किसिमले कार्यपालिका भन्दा म माथि छु कि प्रधानमन्त्री त त्यो उच्च स्तरीय संयन्त्रको केवल सदस्य मात्रै हो भन्ने ढंगको धावा बोल्ने काम एकातिर भयो। सभामुखमा यसअघि नेकपा एमालेका देवराज घिमिरे निर्वाचित भइसक्नु भएको छ। संसदको अर्को बैठक आउँदो 10 गते मंगलबार बस्नेछ। बैठकमा नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले संविधानमाथि खतराको घण्टी फेरि प्रकट भएको बताउनु भएको छ। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको कुरालाई प्रमुख रूपमा संसदमा उठाइरहेको भन्दै पुनः संविधानमाथि खतरा पैदा शुरू भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खास नैतिकता राष्ट्रपति उपराष्ट्रपतिको चुनावमा देखिने पनि बताउनुभयो। यस्तै आजको नियमित कार्यसूची शुरू हुनु अघि बोल्दै बैठकमा कांग्रेसका नेता रामहरि खतिवड़ाले सस्तो लोकप्रियताका लागि काम गर्नको लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। कर्तव्यज्यान मुद्दाका फरार प्रतिवादी पक्राउ गर्न माग गरिएकोमा गृहमन्त्री रवि लामिछानेले पक्राउ गर्नुको सट्टा विज्ञप्ति निकालेको भन्दै त्यो अपराध अनुसन्धानको आचार संहिता विपरीत हुने समेत उहाँले बताउनुभयो। गृहमन्त्री बाल केटाकेटी पनको दर्दन सन्त्या गर्नु भएन के देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छोडेको हो के अझै पनि जनतालाई फेरि ढाक्नका लागि यो सूचना प्रकाशित गरिएको हो? सुत्न गएका कर्मचारीलाई राति बोलाएर विज्ञप्ति निकालौं भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ? सभामुख महोदय, यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने हो? यो हामीलाई चिन्ताको विषय बनेको छ सभामुख महोदय। तर गृहमन्त्री रवि लामिछानेले भने चाँडै नै एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्ने बताउनु भएको छ। संसद भवन बाहिर संचारकर्मीले सोधेको जिज्ञासामा जवाफ दिँदै उहाँले चाँडै नै पक्राउ परेको खबर सुन्न पाउने बताउनु भएको हो। मधेस आन्दोलनका क्रममा प्रहरीका थमन थापाको हत्या अभियोगमा फरार रहेका कोइरी महोत्तरी 1बाट निर्वाचित हुनुभएको हो। यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपप्रधानमन्त्री हटाउने प्रस्ताव आफूले गठबन्धनमा लगिसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले गठबन्धनबाट उपप्रधानमन्त्रीले कुनै भार सरकारलाई नथपिने भएकोले राखेको भए पनि आफूले भने गठबन्धनबाट सहमति भएको खण्डमा उपप्रधानमन्त्री हटाउन तयार रहेको बताउनु भएको हो। यसैबीच सभामुख देवराज घिमिरेले आफूले संवैधानिक मर्यादा र भूमिकालाई इमानदारीपूर्वक पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सभामुख पदमा निर्वाचित भइसकेपछि आज पहिलो बैठकलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सभामुखको तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिकामा आफू सचेत र क्रियाशील रहेको बताउनुभयो। उहाँले आफू सभामुखमा निर्वाचित भइसकेपछि विगतमा आबद्ध रहेको नेकपा एमालेका सबै जिम्मेवारी र भूमिका त्यागेर सभामुखको भूमिका मात्रै निर्वाह गर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कलम चिन्हमा भोट नहाल्ने नेता कार्यकर्तालाई कारबाहीको चेतावनी दिनुभएको छ। काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष नेपालले एकीकृत समाजवादीको नेता कार्यकर्ता बन्ने तर अर्कै पार्टीको चुनाव चिन्हमा भोट हाल्नेलाई कारबाही गर्ने चेतावनी दिनुभएको हो। केही कार्यकर्ताले अर्कै दललाई मत दिएको, आफूले केही सुनेको र तथ्यहरू पनि संकलन भइरहेकाले पार्टीलाई धोका दिएको प्रमाणित भए अप्ठ्यारो पर्ने नेता नेपालको भनाइ छ। अध्यक्ष नेपालले पार्टीलाई क्रान्तिकारी भावनामा बढाएर नागरिकको आर्थिक सामाजिक रूपान्तरणमा लाग्ने बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिलगंगा आँखा केन्द्रलाई मानिक विश्वविद्यालयको रूपमा विकास गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। आज तिलगंगा आँखा केन्द्रका निर्देशक डाक्टर सन्दुक रुइतले प्रधानमन्त्री प्रचण्डसँग भेट गर्ने क्रममा चासो राखेपछि प्रधानमन्त्रीले मानित विश्वविद्यालय बनाउने विषय अत्यन्तै सकारात्मक रहेको र त्यस सम्बन्धी आवश्यक नीतिगत सुधारको लागि आफूले पहल गर्ने बताउनुभयो। भेटका अवसरमा प्रधानमन्त्री प्रचण्डले मानवीय सेवाका लागि डाक्टर रुइतले हालै मात्र बहराइन सरकारद्वारा प्रदान हुँदै आएको ईसा अवार्ड प्राप्त गरेकोमा बधाई दिँदै यो सम्मानले नेपालको शिर उँचो बनाएको बताउनुभयो।
यसपालिको हिउँदमा 30 वर्ष यताकै कम वर्षा भएको छ। मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार सन् 1991 पछि यो वर्षको हिउँदमा सबैभन्दा कम पानी परेको हो। सन् 1991 देखि सन् 2020 सम्मको डिसेम्बर 1 देखि जनवरी 18 सम्ममा औसत 12.6 मिलिमिटर पानी परेको थियो। तर यसपालिको डिसेम्बर 1 देखि जनवरी 18 सम्ममा 0.1 मिलिमिटर मात्रै पानी परेको मौसम विज्ञान विभागको तथ्याङ्क छ। अघिल्लो हिउँद अर्थात् सन् 2021 को डिसेम्बर 1 देखि 2022 को जनवरी 18 सम्ममा 27.1 मिलिमिटर पानी परेको थियो। नेपालमा मंसिर 15 देखि फागुन 15 गतेसम्मको समयलाई हिउँदयाम मान्ने गरिन्छ। यस वर्ष समुद्रको तापक्रम औसतभन्दा कम भएकोले पश्चिमी वायु कमजोर भई पानी कम परेको जलवायु विज्ञ धर्मराज उप्रेतीले बताउनुभयो। हिउँदमा पानी कम पर्दा सुक्खा बढेको छ। यसको असर हिउँदे बालीमा प्रत्यक्ष देखिनुको साथै बहुआयामिक असर पर्ने जलवायु एवं विपत्ति विज्ञ उप्रेतीले बताउनुभयो। हिउँदमा पानी कम पर्दा पानीका मुहानहरू सुक्ने वा मुहानबाट कम पानी आउने, प्रदूषण बढ्ने, डढेलोको जोखिम बढ्ने लगायतका समस्या आउने उप्रेतीले बताउनुभयो। यसैबीच आउँदो सोमबार रातिदेखि पश्चिम नेपालबाट शुरू भएर बिहिबारसम्म काठमाडौँ लगायतका क्षेत्रमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद विनोद पोखरेलले जानकारी दिनुभयो। हिमाली भेगमा भने मंगलबारपछि एक हप्तासम्म हिमपातको सम्भावना रहेको उहाँले बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आईएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आईएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आईएमई पे डाउनलोड गर्नुहोस्। अब आईएमई गरौँ, आईएमई पे मा प्राप्त गरौँ सजिलै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर विजय, सबैतिर सत्ता पक्षका व्यक्ति विजय हुँदा संविधान र लोकतन्त्र खतरामा पर्ने कांग्रेसको तर्क, यसपालिको हिउँदमा 30 वर्ष यताकै कम वर्षा लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रलाई सुधार गर्ने अभियानमा सरकारलाई सरोकारवाला सबै निकायको साथ आवश्यक रहेको बताउनु भएको छ। कृषि विकास बैंकको 56औं वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री पौडेलले आर्थिक चुनौतीको सामना गर्दै देशको आर्थिक अवस्था र सामर्थ्यलाई सुधार गर्ने अभियानमा सबैको साथ आवश्यक रहेको बताउनु भएको हो। बजेटको मध्यावधिक समीक्षा गर्ने बेलामा समेत राजस्व संकलनमा चालू आर्थिक वर्षको लक्ष्य भेटाउन नसकेको स्वीकार गर्दै उहाँले गएको आर्थिक वर्षमा यही समयमा भएको राजस्व संकलन बराबरको समेत हुन नसकेको बताउनुभयो। यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरूबाट कर्जा लिएर कर्जा वा ब्याज तिर्नुको सट्टा सड़क आन्दोलन गर्नु अराजकता भएको बताउनु भएको छ। कृषि विकास बैंकको वार्षिक उत्सव समारोहमा बोल्दै गभर्नर अधिकारीले बैंकहरूबाट कर्जा लिने र कर्जा तिर्नुको सट्टा सड़कमा उफ्रिएर संगठित रूपमा बैंकबाट लिएको कर्जा तिर्नु पर्दैन भन्नु अराजकताको माथिल्लो रूप भएको बताउनु भएको हो। गभर्नर अधिकारीले यस्ता अराजक कुरालाई कसैले पनि प्रश्रय दिन नहुने र राष्ट्र बैंक सतर्क र सजग रहेको उल्लेख गर्नुभयो। उहाँले ऋण लिएर तिर्नु पर्दैन भनेर कहीँ कतै विकसित भयो भने बैंकिङ प्रणाली र अर्थतन्त्र कहाँ जान्छ भनेर प्रश्न गर्नुभयो। 4 वर्षदेखि बिक्री नभएको चिराइतो अहिले बिक्री हुन थालेपछि ताप्लेजुङका किसानलाई राहत भएको छ। केही वर्ष अघिसम्म चीनतर्फ मात्रै निकासी हुँदै आएको चिराइतो अहिले भारततर्फ पनि निकासी हुन थालेपछि किसानलाई राहत भएको हो। कोरोना महामारीको कारण चीनसँगको आवत जावत बन्द हुँदा किसानले चिराइतो बेच्न पाएका थिएनन्। विभिन्न गाउँहरूमा संकलन गरिएको चिराइतो चीनको सीमावर्ती क्षेत्र र ओलाङचुङ गोलामा पुर्याएर तिब्बततर्फ जाने गरेको थियो। तर नाका बन्द भएपछि बिक्री वितरण नै नहुँदा किसान निराश थिए। भारतमा पनि चिराइतोको बिक्री हुने गरेकोमा कोरोना महामारीपछि भारतमा नै धेरै
बिक्री हुन थालेको छ। अहिले चीनतर्फ भन्दा भारततर्फ धेरै निकासी हुन थालेको स्थानीय व्यापारी गोविन्द राज बरालले बताउनुभयो। महामारीको बेला चिराइतो बिक्री नभएपछि उत्पादन पनि घटेको छ। फक्ताङलुङ गाउँपालिका 4 इखाउका किसान धनबहादुर लाबुङ कोरोना महामारीका कारण चिराइतो बिक्री नभएपछि आफूले खेती नै गर्न छाडेको बताउनुहुन्छ। 1 मन अर्थात 40 किलो चिराइतोको मूल्य 30,000 रुपैयाँसम्म पर्ने गरेको छ। नेपालमा कुल उत्पादनको 90% चिराइतो विदेश निर्यात हुन्छ। यसमध्ये 80% भारतमा मात्र निर्यात हुने गरेको छ। चिराइतो विभिन्न रोगको औषधि बनाउने कच्चा पदार्थ हो। साउनदेखि कार्तिकसम्म फुल्ने र असोजदेखि मंसिरसम्म पाक्ने यसको संकलन भने कार्तिक र मंसिरमा गरिन्छ। यसैबीच भोजपुरका किसानहरू सतुवा खेतीतर्फ आकर्षित हुन थालेका छन्। राम्रो आमदानी हुन थालेपछि भोजपुरका सबैजसो लेकाली क्षेत्रमा सतुवा खेती गर्नेहरू बढेका हुन्। बहुउपयोगी मानिएको जडीबुटी सतुवाको व्यापार बढेसँगै उत्पादनका लागि खेती गर्ने क्रम बढेको किसानहरू बताउँछन्। सेपिलो क्षेत्रमा बढी फस्टाउने सतुवा खेतीका लागि चिस्यान, ओसिलो र मलिलो माटो आवश्यक पर्ने किसानहरू बताउँछन्। व्यापारीहरूले घरबाटै किलोको 8 देखि 10,000 रुपैयाँमा किन्ने गरेका टेम्के मयुङ गाउँपालिकाका किसान एकराज विष्टले बताउनुभयो। माघ 1 गते पोखरामा भएको एटी एयरलाइन्सको विमान दुर्घटनाको प्राविधिक विश्लेषणको लागि ब्ल्याक बक्स फ्रान्स पठाइने भएको छ। फ्रान्समा रहेको एटीआर विमान निर्माता कम्पनी समक्ष प्राविधिक विश्लेषणको लागि ब्ल्याक बक्स पठाउन लागिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं विमान दुर्घटना जाँच आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभयो। ब्ल्याक बक्स परीक्षणको लागि अर्को हप्ता जहाज निर्माता कम्पनी फ्रान्स छौं। दुर्घटनाको प्रभावकारी अनुसन्धानको लागि यसले सहयोग पुग्ने विश्वास गरेका छौं। उहाँले भन्नुभयो माघ 1 गते पोखरामा भएको विमान दुर्घटनामा 71 जनाको शव भेटिएको छ। 1 जना अझै भेटिएका छैनन्। पछिल्लो 24 घण्टामा एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1727 जनाको नमूना परीक्षण गर्दा एकजनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 2 जना निको भएसँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 25 जनामा झरेको छ। दाङमा बलात्कारको आरोपमा 1 जना प्रहरी जवान पक्राउ परेका छन्। सुनवल दंगामा कार्यरत प्रहरी जवान रामबहादुर कार्कीलाई पक्राउ गरेर जबरजस्ती कराउनीमा मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। उजुरी दिने महिला र पक्राउ परेका प्रहरी जवान श्रीमान श्रीमतीको रूपमा नाम दर्ता गराएर होटलमा बसेको पाइएको प्रहरीले जनाएको छ। कपिलवस्तुमा बस र ट्र्याक्टर ठोकिँदा 1 जना साइकल यात्रीको ज्यान गएको छ। सुदुदन गाउँपालिका नम्बर 6 टिटी हिरियामा लु 1 ख 4226 नम्बरको बस पल्टिएर लु 4 त 5411 नम्बरको ट्र्याक्टरलाई ठक्कर दिएको थियो। त्यसपछि अनियन्त्रित बनेको ट्र्याक्टरले साइकललाई ठक्कर दिँदा स्थानीय बिन्दक कुमार कहारको ज्यान गएको प्रहरीले जनाएको छ। बसमा रहेका 6 जना र ट्र्याक्टरमा रहेका 2 जना घाइते भएका छन्। बस र ट्र्याक्टर चालक भने फरार रहेका प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। पुराना फरार आरोपीहरू समातिने र नयाँ फरार हुन नपाउने गृहमन्त्री रवि लामिछानेले दावी गरेको खबरमा एसआर थुलुङ र रामु कार्कीको प्रश्न छ। केही दिन अगाडि सँगै संसद भवनमा ओहोर दोहोर गर्नुभयो। ती आरोपित अझै पक्राउ परेका छैनन्। अब आश मात्रै त गर्ने होला। यसै विषयमा विमला भट्टराई र पदमसिंह ठकुरीको जिज्ञासा पनि उस्तै छ। आफ्नै आँखा अगाडि हुँदा त देख्नु भएन, अब सुरक्षाकर्मीले देख्लान् कि नदेख्लान् खै। सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई गृह मन्त्रालयको निर्देशन बारेमा मीन थापाको प्रतिक्रिया छ। अब पनि पक्राउ नगरे वा गर्न नसकेमा गृहमन्त्रीको आलोचना गर्न मिल्छ। यसै विषयमा सूर्य शर्मा मैले नबुझेका कुरा भन्दै लेख्नुहुन्छ। तत्कालीन सरकार कहाँ थियो? प्रहरी प्रशासन कहाँ थियो? अहिलेका गृहमन्त्रीको शुरूआत राम्रै छ। निर्देशन अनुसार काम अगाडि बढोस्। फरक प्रसंगमा सीट बेल्ट नलगाएको भन्दै बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई जरिवाना गरिएको खबरमा जीवन श्रेष्ठले लेख्नु भएको छ। नियम र कानून भन्दा माथि कोही पनि छैन भन्ने यो व्यावहारिक उदाहरण हो। अनि यसै विषयमा राजकुमार भोमजनको विचार छ। नेपालमा पनि कानून छ, तर कार्यान्वयनमा कमजोरी हुँदा सबैतिर समस्या छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विगत 22 वर्षदेखि कृषि र भेटरनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01 590 61 89, मोबाइल 98 43 49 92 61, 98 40 051 550। वेबसाइट www.hicast.edu.np। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। भारतको नागरिक उड्डयन प्राधिकरणले उडिरहेको जहाजमा महिलामाथि दुर्व्यवहार गरेको आरोपमा एकजनालाई 40 लाख भारु जरिवाना तोकेको छ। गएको नोभेम्बर 26 मा अमेरिकाको न्यूयोर्कबाट एयर इण्डियाको विमानमा नयाँ दिल्ली आउँदा अमेरिकी बैंकर समेत रहेका भारतीय नागरिक शंकर मिश्राले एक महिलामाथि दुर्व्यवहार गरेको उजुरी परेको थियो। मिश्राले रक्सीले मातेको बेला एकजना 72 वर्षकी महिलाको शरीरमा पिसाब गरिदिएको उजुरीका आधारमा छानबिन गरी जरिवाना तोकेको भारतको नागरिक उड्डयन प्राधिकरणलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। यस्तै प्राधिकरणले महिला यात्रुको शरीरमा पिसाब गर्ने व्यक्तिलाई विमानस्थलमा सामान्य यात्रुलाई जस्तै बिना कारबाही प्रस्थान गर्न दिएको भन्दै एयर इण्डियालाई पनि 3 लाख भारु जरिवाना गरेको छ। यस्तै विमान उडाएका मुख्य पाइलटलाई 3 महिनासम्म उडानमा प्रतिबन्ध लगाएको प्राधिकरणले जनाएको छ। मिश्राबाट भएको कार्यको भारतका साथै विश्वव्यापी रूपमा आलोचना भएको थियो। अब खेल खबर। राइट टू प्रोटिन रन हाफ म्याराथनको उपाधि त्रिभुवन आर्मीका दीपक अधिकारी र नेपाल एपीएफ क्लबकी फूलमती राणाले जितेका छन्। नेपाल भेटेरिनरी एसोसिएसनले काठमाडौँमा आयोजना गरेको हाफ म्याराथनमा पुरुषतर्फ दीपक र महिलातर्फ फूलमतीले उपाधि जितेका हुन्। दुवै खेलाड़ीले 1-1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। इटहरीमा भएको फाइनलमा प्रदेश 1 लाई 6 विकेटले हराउँदै सुदूरपश्चिमले उपाधि जितेको हो। प्रदेश 1 ले दिएको 102 रनको लक्ष्य सुदूरपश्चिमले 1 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटायो। सुदूरपश्चिमको लागि सम्झना खड्काले नट आउट 27 र कविता जोशीले 19 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1 का काजल श्रेष्ठले 48, अप्सरी बेगमले 15 र रुबिना चौधरीले 14 रन बनाए। सुदूरपश्चिमका मनिषा चौधरीले 2 र ऋतु कनौजियाले 1 विकेट लिए। प्रतियोगिताको विजेता बनेको सुदूरपश्चिम प्रदेशले 5 लाख र उपविजेता प्रदेश 1 ले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा 7 वटा प्रदेश र 1 विभागीय गरी 8 टोली सहभागी थिए। न्यूजील्याण्डसँगको एक दिवसीय क्रिकेट श्रृंखला भारतले जितेको छ। राजपुरमा भएको दोस्रो खेल 8 विकेटले जितेसँगै एक खेल अघि नै भारतले श्रृंखला जितेको हो। न्यूजील्याण्डले दिएको 109 रनको सामान्य लक्ष्य भारतले 20 ओभर 1 बलमा 2 विकेट गुमाएर भेटायो। भारतका रोहित शर्माले 51 र शुभमन गिलले नट आउट 40 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको न्यूजील्याण्डका लागि ग्लेन फिलिप्सले सर्वाधिक 36 रन बनाए। भारतका मोहम्मद सामीले 3 तथा वाशिंगटन सुन्दर र हार्दिक पाण्ड्याले 2-2 विकेट लिए। यी दुई देशबीच टी20 खेलको श्रृंखला पनि हुनेछ। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी र लिभरपुलले गोल रहित बराबरी खेलेका छन्। केही बेर अघि सकिएको खेलमा दुवै टोलीले गोल गर्न सकेनन्। लिभरपुल 29 अंकका साथ 8औं स्थानमा छ भने चेल्सी पनि 29 अंकका साथ 10औं स्थानमा रहेको छ। इंग्लिश प्रिमियर लीगमा अहिले पौने 9 बजे लेस्टर सिटी र ब्राइटन, साउथह्याम्पटन र एस्टन विल्ला, वेस्ट ह्याम र एभर्टन तथा बर्नमाउथ र नटिङहम फरेस्ट खेल्नेछन्। आजै राति 11:15 बजे क्रिस्टल प्यालेस र न्यूक्यासलले खेल्नेछन्।
खबरको सिलसिला यति नै। आज शनिबार रंग दर्पणको पालो। रंग दर्पण लिएर आइपुग्नु भएको छ दाङ सहकर्मी हेमराज शर्मा। आजको रंग दर्पण दाङका सड़क नबनेकोमा साहित्यकारले सड़कमै गरेको सड़क कविता वाचनमा केन्द्रित छ। 4 लेन सड़क भन्दा भन्दै 4 ल्यान्ड भयो। 4 लेन सड़क भन्दा भन्दै 4 ल्यान्ड बन्यो। न त समयमै सड़क बन्यो न त ठेकेदारले सुन्यो। साह्रै नै लाज मर्दो भयो। हामी दाङवासीका निम्ति पटक पटक आवाज उठाउनेहरू कहाँ गए कुन्नी, पटक पटक आवाज उठाउनेहरू कहाँ गए कुन्नी। साह्रै नै दशा दुर्दशा भोग्नु पर्यो सारा यात्री जनले। धुलामे भई दुर्घटना हुँदा साँच्चै के सोध्दो हो मनले। 2 दर्जन भन्दा बढी यात्रीको ज्यानै लियो यसले। चोट लागेका घाइते पीडितको आवाज सुन्ने कसले। दाङको मुख्य सड़क लमई घोराई तुलसीपुर सड़क खण्ड अन्तर्गत कुहिरेपानीदेखि तुलसीपुरको हात्तीखुवासम्मको 28 किलोमिटर 4 लेन बनाउनका लागि भत्काएको पनि आधा दशक पार भयो। योजनाको 4 पटकसम्म म्याद थपियो तर कामले गति लिनै सकेन। सड़कको काम शुरू गराउनका लागि पटक पटक नागरिक स्तरबाट खबरदारी पनि भयो तर सम्बन्धित निकायले वास्तै गरेन। त्यसबाट वाक्क दिक्क भएका साहित्यकारले हात हातमा पम्पलेट, ब्यानर, माइक, वाद्यवादनका साधन सहित खबरदारीका लागि घोराईको सड़कमै थरी थरीका भाका, सन्देश र विधा मार्फत खबरदारी गरेका छन्। हाम्रो बाटो दिनलाई होइन हजुर भावी सन्तानलाई। सड़क स्तर उन्नति गरेर 4 लेन बनाउन भनी हिउम पाइप हाल्न र नाली बनाउन भनेर खनिएका सड़कका खाडल पुरिएका छैनन्। सड़कको त्यही हालतका कारण दुर्घटनामा परेर केहीको ज्यान समेत गइसक्यो तर सम्बन्धित निकायले ध्यान दिएको छैन। यो गुनासो साहित्यकारहरूको कवितामा पनि पोखियो। साहित्यकार डाक्टर लोकराज पराजुली। दोहोरो बाटो बिगार्यौ, बाटो बनायौ 4, कमिसनले जितेछ, यात्रुको भयो हार। धराप भनौ कि पासो, जनताको छ गुनासो। धराप भनौ कि पासो, जनताको छ गुनासो। के हेर्छ सरकारले नेताजी खबरदार, के हेर्छ सरकारले नेताजी खबरदार। अहिलेसम्म सड़कको 9% मात्रै काम भएको छ। चुनावका बेला प्रमुख एजेन्डा बन्ने यो सड़क चुनावपछि सबैले बिर्सने गरेका छन्। सड़कको यो हालतको जिम्मेवारी लिन भन्दा दोष अरूलाई थोपर्ने प्रवृत्ति छ। काम नहुनुमा पहुँचवाला र नेताकै आसेपासेको मिलिमतोमा भएको शंका साहित्यकारहरूको छ। साहित्यकार कमलमणि देवकोटा। दुर्घटना भएको कुरा नेतालाई पनि थाहा होला, सायद ठेकेदार पनि त नेताकै छोरो या बा होला। यस साँच्चै ठेक्का लिनेले कति कमिसन खा होला, कसैले दस्तुर चढाएर नै उसैले सुरक्षा पा होला। जताततै खाल्दा खुल्लीले गर्दा धेरै नै दुर्घटना भए। यी घटनाको निम्त्याउने जिम्मेवारहरू खै कहाँ गए। यस्तै अवस्था भएकोले नै यहाँ विकास अधुरै रहे। बन्छ भन्दै आइटेलको यो तानाबाना कसले बुन्छ? जनता जान्न चाहन्छन् यसमा जिम्मेवार कुन छ? यस्तो पीडा व्यथाको जनताले किन भोग्ने फल? ठेकेदार नेता सरकार जिम्मेवार को छ? अब चाँडै बोल। कसको कमी कमजोरी छ यहाँ पत्रकारले पोल खोल। जनआवाज जनदबाब दिएर यसरी नै सबैजना बोल। जनआवाज जनदबाब दिएर नै यसरी सबैजना बोल। सड़क स्तर उन्नतिको लागत 1 अर्ब 36 करोड़ रुपियाँ हो। प्रतिनिधि सभाको चुनाव लगत्तै ठेकेदार कम्पनी, सड़क सुधार आयोजना, नवनिर्वाचित जनप्रतिनिधिहरू बीच 15 दिनभित्र उल्लेख्य प्रगति देखिने गरी काम नथालेमा ठेक्का सम्झौता भंग गर्ने र निर्माण कम्पनीले कुनै दाबी गर्न नपाउने सहमति भएको थियो। सहमतिपछि अब त सड़क बन्ने भयो भन्ने नागरिकमा आशा पनि थियो तर काम होला भनेकोमा त अहिले निर्माण कम्पनी नै बेपत्ता भएको छ। यसलाई साहित्यकारहरूले कड़ा रूपमा व्यङ्ग्य गरेका छन्। सेटिङ मिलाए, ठेक्का आफैलाई दिलाए, कमिसन खाए, बिचौलिया नेता मिलाए। कमिसन खाए, बिचौलिया नेता मिलाए। कसले कति खाए, बाटो बर्बाद बनाए। कसले कति खाए, बाटो बर्बाद बनाए। न्याय कसले दिन्छ, न्यायमूर्ति आफै बिलाए। न्याय कसले दिन्छ, न्यायमूर्ति आफै बिलाए। लमई घोराई तुलसीपुर सड़क खण्डको यो काममा भारतीय सहयोग र भारतीय ठेकेदार भएकाले न ठेक्का तोड्न सजिलो छ न त काम लगाउन नै। सड़कको दुर्दशाले अरूलाई जस्तै साहित्यकारहरूलाई पनि चिन्ता थपेको छ। ठेकदारमा
झोपडा बनको कपाल बर्कै चरीलाई हाम्रो बाटो 2 दिनलाई होइन हजुर अब भावी सन्तानलाई। रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर विजयी। सबैतिर सत्तापक्षका व्यक्ति विजयी हुँदा संविधान र लोकतन्त्र खतरामा पर्ने कांग्रेसको तर्क। यसपालिको हिउँदमा 30 वर्ष यताकै कम वर्षा। आउने सोमबार रातिदेखि झरी र हिमपात हुने। काठमाडौँमा भने बिहीबारदेखि मात्रै वर्षाको सम्भावना। 4 वर्षदेखि बिक्री नभएको चिराइतो अहिले बिक्री हुन थालेपछि ताप्लेजुङका किसानलाई राहत। उत्पादन भने घट्दै। भारतमा विमानभित्र महिलामाथि दुर्व्यवहार गर्ने एकजना व्यक्तिलाई 40 लाख भारु जरिवाना। विमान उडाउने मुख्य पाइलटलाई 3 महिनाको लागि प्रतिबन्ध। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधि सुदूरपश्चिमले जित्यो। न्यूजील्याण्डसँगको 1 दिवसीय क्रिकेट श्रृङ्खला भारतलाई। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।